शान्ति। आज बाबाको 2077 ज्येष्ठ 3 गते शनिबार 16/5/2020 को महावाक्य मुख्य सार। बाबा भन्नुहुन्छ, मिठी बच्ची, अब ड्रामाको चक्र पूरा हुन्छ। अब ड्रामाको चक्र पूरा हुन्छ। तिमी मिलनसार बनेर नयाँ दुनियाँमा आउनु छ। त्यहाँ सबै मिलनसार हुन्छन्। यहाँ मतभेदमा छन्। बाबा भन्नुहुन्छ, मिठी बच्ची, अब यो ड्रामाको चक्र पूरा हुन्छ। तिमी बच्चाहरू मिलनसार बनेर नयाँ दुनियाँमा आउनु छ। जुन दुनियाँमा सम्पूर्ण मनुष्य आत्माहरू मिलनसार हुन्छन्, एकमत, होइन, सङ्गठन, हरेक कुरामा दुःख अशान्ति लडाइँ झगडा केही पनि हुँदैनन्। र यो दुनियाँमा फेरि सबै आत्माहरू मतभेदमा छन् भन्नुभयो बाबा। प्रश्न छ, तिमी त्रिनेत्री बच्चाहरू कुन ज्ञानलाई जानेर त्रिकालदर्शी बनेका छौ? तिमी त्रिनेत्री बच्चाहरू कुन ज्ञानलाई जानेर त्रिकालदर्शी बनेका छौ? हामीलाई बाबाले कुन ज्ञान दिनुभएको छ जसबाट हामी त्रिकालदर्शी बनेका छौँ? आदि मध्य अन्तको ज्ञान, अरू ड्रामाको ज्ञान। बाबाको उत्तर छ, तिमीलाई अहिले सारा विश्वको इतिहास भूगोलको ज्ञान मिलेको छ। सतयुगदेखि लिएर कलियुग अन्तसम्मको इतिहास भूगोल तिमीले जानेका छौ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। संस्कार आत्मामा छ। बाबा भन्नुहुन्छ, संस्कार आत्मामा छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सारा दुनियाँको आदि मध्य अन्त दिनुभएको छ। सतयुग सुरुवात के कस्तो हुन्छ, कसरी यो चक्र चल्छ भन्ने ज्ञान बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ। र बाबाले आत्माको ज्ञान दिनुभएको छ, तेस्रो नेत्रको ज्ञान दिनुभएको छ। तिमीलाई थाहा छ, आत्माले एउटा शरीर छोड्छ, अर्को लिन्छ। जुन ज्ञानबाट तिमी बनेका छौ। र बाबाले भन्नुहुन्छ, बच्ची, नाम रूपबाट न्यारा बन, आफूलाई अशरीरी आत्मा सम्झ। कसैको नाम रूप
हुआ तेरे सुख के दिन आया कि आया। लाई भनिन्छ बच्चाहरूलाई थाहा छ, दिल हुन्छ चाँडै सत्युग आयो भने यस दुनियाँबाट छुट्ने थियौँ, तर ड्रामा धेरै बिस्तारै बिस्तारै चल्छ। बाबाले धैर्य दिनुहुन्छ, बाँकी थोरै दिन छ। कतिपय बच्चाहरूले बाबा यो दुनियाँको यस्तो दुःखदायी परिस्थिति भन्दा त नयाँ दुनियाँ छिट्टै आए जान हुन्थ्यो भन्छन् नि। र बाबुले फेरि हामी बच्चा आफूमा त्यो नयाँ दुनियाँमा गएर मेरो कस्तो पद हुन्छ, ममा त्यो नयाँ दुनियाँमा जो देवताहरूको दैवी गुण हो त्यो कहाँसम्म गर भन्नुहुन्छ बाबाले। र हामीले नयाँ दुनियाँ छिटो आए हुन्थ्यो भने छिटो आउने पनि होइन, नआए हुन्थ्यो भनेर फेरि ढिलो पनि हुँदैन। आफ्नो समयमा एक दुनियाँ आउँछ। तेरो बाबा भन्नुहुन्छ बच्चे अब बाँकी मात्र छ। ठुला मानिसहरू आवाज सुनिरहन्छन्, दुनियाँ परिवर्तन। जति पनि मुख्य मुख्य छन् पोपहरू छन्, दुनियाँ परिवर्तन हुँदैछ। ठीक छ, फेरि शान्ति कसरी हुन्छ? परिस्थितिहरू पनि त्यति नै छन् र जति पनि साधु सन्त महात्माहरू छन् नि उनीहरूले पनि धेरै समय पहिलादेखि नै भविष्यवाणीमा त भनेको रहेछन् नि 2020 मा यस्तो महामारी आउँछ अनि फेरि दुनियाँ परिवर्तन हुन्छ, त्यसपछि फेरि नयाँ दुनियाँ हेबिन आउँछ भनेर। त्यो भएर बाबा भन्नुहुन्छ सबैले दुनियाँ परिवर्तन हुँदैछ भनिरहेका छन्। यस समयमा सबै मतभेदमा छन्, अहिले हामी एकमत भइरहेका छौँ। त्यस्तो मतभेद हुँदै जान्छ, आपसमा लडाईँ झगडा गरेर खत्तम हुन्छन्, तयारी भइरहेको छ। हामी बाबाको बच्चाहरू एउटै नयाँ दुनियाँको स्थापना गर्छौँ भने दुनियाँमा फेरि दिन प्रतिदिन लडाईँ झगडा मतभेद बढ्दै जान्छ। अब त झन् बाबाले दुःखको पहाड गिर्छ, कस्तो कस्तो हुन्छ भनिरहनु भएको छ। यो ड्रामाको चक्र अब पुरा हुन्छ, पुरानो दुनियाँ पुरा हुन्छ, नयाँ दुनियाँको स्थापना भइरहेको छ। नयाँ दुनियाँबाट पुरानो, पुरानोबाट नयाँ, पुरानोबाट नयाँ। त्यो भएर साइन्समा पनि एउटा ल अफ एन्ट्रोपी भन्ने सिद्धान्त छ कि जसले भन्छ कि एभ्रिथिङ मुभ्स फ्रम अर्गनाइज इन्टु डिसअर्गनाइज स्टेज। कुनै पनि वस्तु पहिला सुव्यवस्थित सुन्दर सत्वप्रधान हुन्छ, बिस्तारै बिस्तारै अस्तव्यस्त हुन्छ, बिग्रिँदै जान्छ होइन, तमोप्रधान बन्छ भनेर। त्यही भएर बाबा भन्नुहुन्छ यो दुनियाँ पनि पहिला सुन्दर सत्वप्रधान थियो, प्योर थियो, अहिले फेरि दुःख अशान्ति होइन पतित दुनियाँ बनेको छ। फेरि यो दुनियाँ नयाँ आफै हुँदैन, बाबाले बनाउनुहुन्छ। यसलाई दुनियाँको चक्र भनिन्छ जो घुमिरहन्छ। यस्तो होइन लाखौं वर्षपछि पुरानो दुनियाँ नयाँ हुन्छ। तिमी बच्चाहरूले राम्रोसँग बुझिसकेका छौ, भक्ति बिल्कुलै अलग हो। भक्तिको सम्बन्ध रावणसँग छ, ज्ञानको सम्बन्ध कोसँग छ? रामसँग छ। यो तिमीले अहिले बुझिरहेका छौ। बाबालाई बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्, आएर नयाँ दुनियाँ स्थापना गर्नुहोस्। नयाँ दुनियाँमा अवश्य सुख हुन्छ। बच्चाहरू साना अथवा ठुला सबैले जानिसक्यौ। के जानिसक्यौ? अब कहाँ जानु छ? अब घर जानु छ। ज्ञानको सार पनि यही हो नि होइन। अब यो चक्र पुरा भयो, हामी अब यो नाटक पुरा हुन्छ, हामी फेरि सत्युगमा जन्मको चक्कर लगाउनु छ। सो आत्मालाई दर्शन हुन्छ। सृष्टि चक्रको अर्थात् आत्मालाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, उसलाई भनिन्छ त्रिनेत्री। अहिले तिमी त्रिनेत्री हौ, अरू सबै मनुष्यहरूका यी स्थूल नेत्र छन्, ज्ञानको नेत्र कसैलाई मिलेको छैन। तिमी बच्चाहरू मात्रै अहिले त्रिनेत्री बनेका छौ, सबै मनुष्य आत्माहरूका त दुईवटा स्थूल नेत्र मात्रै छन्।
अहिले तिमी अच्छा त्रिनेत्री बनेपछि नै त्रिकालदर्शी बनिन्छ, किनकि आत्मालाई ज्ञान मिल्छ नि। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ, संस्कार आत्मामा रहन्छ। आत्मा अविनाशी छ। बाबा भन्नुहुन्छ नाम रूपबाट अलग बन, आफूलाई अशरीरी आत्मा सम्झ, देह नसम्झ। घर जानु छ, शरीर जाँदैन, सम्बन्धी जाँदैन, केही पनि जाँदैन। तेरो बाबाले बच्चे आफूलाई केवल आत्मा सम्झ भन्नुहुन्छ। यो पनि जानेका छौ हामीले आधा कल्पदेखि परमात्मालाई याद गर्दै आएका हौँ। यहाँ जब धेरै दुःख हुन्छ तब धेरै याद गर्छन्। अहिले कति दुःख छ, पहिला यति दुःख थिएन। दुनियाँमा जति धेरै दुःख अशान्ति बढ्दै जान्छ त्यति नै भगवान प्रति उनीहरूको केही न केही विश्वास पनि बढ्दै जान्छ। त्यही भएर अहिले दुनियाँमा भक्ति पूजा पाठ गर्ने मान्छे पनि केही न केही धेरै नै छन् भन्नुहुन्छ बाबाले। जबदेखि बाहिरका आए तबदेखि यी राजाहरू पनि आपसमा लड्न थाले, भिन्ना भिन्नै भए। सत्युगमा त एउटै राज्य थियो। अहिले हामीले सत्युगदेखि लिएर कलियुग अन्तसम्मको इतिहास भूगोल बुझिरहेका छौँ। सत्ययुग त्रेतामा एउटै राज्य थियो। यस्तो एउटै डिनाइस्टी कसैको हुँदैन। क्रिस्चियनमा पनि हेर फुट छ, त्यहाँ त सारा विश्व एकको हातमा रहन्छ। यो केवल सत्युग त्रेतामा नै हुन्छ। एक मत, एक राज्य, एक भाषा, सबै कुरामा युनिटी भएको केवल सत्युग मात्रै हो। अहिले क्रिस्चियनमा पनि आपसमा मतभेद छ, फुट छ भन्नुहुन्छ बाबाले। त्यही भन्नुहुन्छ नि बाबाले, क्रिस्चियनहरू मिल्यो भने यो दुनियाँमा राज्य गर्न सक्छन्, तर यो ड्रामामा ल छैन। त्यहाँ यो कुरा छँदै छैन। यहाँ छ विश्वको इतिहास भूगोल। तिम्रो बुद्धिमा छ उच्च भन्दा उच्च, हाम्रा बाबा हुनुहुन्छ। बाबालाई धन्यवाद छ जसले सारा ज्ञान सुनाउनु भएको छ, हैन? यस्तो शिव बाबा जसले हामीलाई यति बेहदको ज्ञान दिनुभएको छ, हाम्रो जीवनलाई यस्तो श्रेष्ठ पवित्र बनाउनु भएको छ। यस्तो बाबालाई कुन शब्दले हामीले धन्यवाद गर्ने? तिमी बच्चाहरूले बाबाको यति महिमा गाउनुपर्छ भन्नुभयो। एउटा आत्माहरूको वृक्ष छ, अर्को छ मनुष्यहरूको वृक्ष। मनुष्यहरूको वृक्षमा माथि को छ? को छ? ब्रह्मा बाबा, हैन? ग्रेट ग्रेट ग्रैन्डफादर ब्रह्मालाई नै भनिन्छ। यो जानेका छन् ब्रह्मा मुख्य हुन्, तर ब्रह्माको पछाडि के इतिहास भूगोल छ यो कसैले जानेका छैनन्। अहिले तिम्रो बुद्धिमा छ उच्च भन्दा उच्च बाबा रहनु पनि हुन्छ परमधाममा। फेरि सूक्ष्म वतनको बारेमा पनि तिमी थाहा छ, मनुष्य नै फरिस्ता बन्छन्, त्यसैले सूक्ष्म वतन देखाइएको छ। तिमी आत्माहरू जान्छौ, शरीर त सूक्ष्म वतनमा जान्छ? जाँदैन। कसरी जान्छन्? त्यसलाई भनिन्छ तेस्रो नेत्र, दिव्य दृष्टि अथवा ध्यान। सूक्ष्म वतनलाई देखिन्छ दिव्य दृष्टिले, हैन? ज्ञानको तेस्रो नेत्रले। तिमीले ध्यानमा ब्रह्मा विष्णु शङ्करलाई देख्छौ। मानिसहरूले देखाउँछन् शङ्करको आँखा खुलेपछि विनाश हुन्छ, हैन? शङ्करलाई ध्यान अवस्थामा देखाउँछ र शङ्करको तेस्रो नेत्र खुल्यो भने विनाश हुन्छ भनिएको छ। शङ्कर वास्तवमा हामी ब्राह्मणहरूकै तपस्याको स्वरूप हो। जब हामी एकदमै ज्ञान योगमा आफ्नो स्थितिलाई पक्का गराउँछौँ, हाम्रो ज्ञानको तेस्रो नेत्र खुल्छ, त्यसपछि नै विनाश हुन्छ। अब यसबाट त कसैले बुझ्न सक्दैन। अहिले तिमीले बुझेका छौ विनाश त ड्रामा अनुसार हुनु नै छ। आपसमा लडेर विनाश हुन्छन्। बाँकी शङ्करले के गर्छन्? यो ड्रामा अनुसार नाम राखिदिएका छन्। एउटा ड्रामामा यो नाम राखिएको हो भन्नुभयो बाबा। यो सम्झाउनु पर्छ, ब्रह्मा विष्णु शङ्कर तीन छन्। स्थापनाको लागि ब्रह्मालाई राखिएको छ, पालनाको लागि कसलाई? विष्णुलाई, विनाशको लागि शङ्करलाई राखिदिएका छन्। वास्तवमा यो बनी बनाऊ ड्रामा हो। शङ्करको पाठ कुनै छँदै छैन।
ब्रह्मा र विष्णुको पाठ त सारा कल्पमा छ। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। भक्ति मार्गमा पनि यो भन्छन्, ब्रह्मा नै विष्णु र विष्णु नै ब्रह्मा। तर कसरी भन्छन् यो ज्ञान छैन। हामीलाई बाबुले यो ज्ञान सम्झाउनुहुन्छ। ब्रह्माको पनि 84 जन्म पूरा भयो भने विष्णुको पनि पूरा भयो। शंकर त जन्म मरणदेखि पर छन्, त्यसैले शिव र शंकरलाई फेरि मिलाइदिएका छन्। वास्तवमा शिवको त धेरै ठुलो पाठ छ, पढाउनुहुन्छ ज्ञानका सागर। यदि उहाँले प्रेरणाबाट कार्य गर्नुहुन्छ भने सृष्टि चक्रको ज्ञान कसरी दिनुहुन्छ? बाबाले माथिबाट टचिङ गराएर प्रेरणा दिएर हो नि होइन। बाबा आउनुहुन्छ, ज्ञान सागर हुनुहुन्छ, त बच्चाहरूलाई पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ ममा सृष्टि चक्रको ज्ञान छ, मलाई यो पाठ मिलेको छ, त्यसैले मलाई नै ज्ञानका सागर नलेजफुल भन्छन्। ज्ञान केलाई भनिन्छ त्यो त जब मिल्नुहुन्छ तब थाहा हुन्छ, नमिलेसम्म कसरी थाहा हुन्छ? पहिला तिमीले पनि भन्थ्यौ ईश्वरले प्रेरणा दिनुहुन्छ, उहाँले सबै थोक जान्नुहुन्छ। हामीले जो पाप गर्छौं ईश्वरले देख्नुहुन्छ। बाबा भन्नुहुन्छ यो धन्दा म गर्दिन। परमात्मा जानी जान नहराउनुहुन्छ, हामीले जे गर्छौं देख्नुहुन्छ भन्छ नि। बाबा भन्नुहुन्छ बच्चे यो धन्दा मेरो होइन, मेरो धन्दा हो पतितलाई पावन बनाउनु, बच्चाहरूलाई पढाउनु भन्नुहुन्छ बाबाले। यो त जस्तो कर्म गर्छन् उनले स्वयं नै सजाय भोग्छन्, मैले कसैलाई सजाय दिन्न, न कसैलाई प्रेरणाद्वारा सजाय दिन्छु। मैले प्रेरणाद्वारा गरे भने त मानौ मैले नै सजाय दिन्छु। कसैलाई यसलाई पिट भन्नु यो पनि दोष हुन्छ। बाबाले अलि अस्ति पनि भन्नु थियो नि, विनाश मैले गराएँ भने मलाई पाप लाग्छ। सबै कुरा ड्रामामा निर्भर छ होइन। त्यही बाबाले भन्नुभयो बच्चाहरूले विकर्म गर्नु, सजाय खानु त्यो आफसे आफ हुन्छ, त्यो कर्म सिद्धान्तकोबाट मैले कसैलाई सजाय दिने होइन भन्नुभयो। कसैलाई यसलाई पिट भन्नु यो भन्ने पनि फर्स्ट छ। शंकरले प्रेरणा दिन्छन् भने त उनी पनि फस्छन्। बाबा भन्नुहुन्छ म त तिमी बच्चाहरूलाई सुख दिनेवाला हुँ, तिमीले मेरो महिमा गर्छौ बाबा, मैले कहाँ दुःख दिन्छु र? अहिले तिमी बच्चाहरू बाबाको सम्मुख बसेका छौ, त्यसैले कति खुसी। यहाँ डाइरेक्ट भाषण आउँछ। 24 घण्टा भक्ति गरे पनि मलाई भगवानले दृष्टि दिनुभयो, वरदान दिनुभयो, शक्ति दिनुभयो, यो भाषण आउँदैन। अहिले तिमी डाइरेक्ट परमात्माको बाबाको सम्मुख बसेका छौ, तिमी कति खुसी हुनुपर्छ भन्नुभयो बाबाले। बाबाले हामीलाई पढाउनुहुन्छ, यसलाई मेला भनिन्छ। सेन्टरहरूमा तिमी जान्छौ, त्यसलाई कुनै आत्मा र परमात्माको मेला भनिँदैन। आत्मा र परमात्माको मेला यहाँ मधुवनमा लाग्छ, यो पनि तिमीलाई थाहा छ। मेला लाग्यो, बाबा बच्चाहरूको बीचमा आउनु भएको छ। आत्माहरू सबै यहाँ छन्, आत्माहरूले नै याद गर्छन् बाबा आउनुहोस्। वास्तवमा सच्चा सच्चा कुम्भको मेला मधुवनमा लाग्छ। यो सबैभन्दा राम्रो मेला हो। भक्ति मार्गका सबै मेलाहरूमा सर्वश्रेष्ठ मेला हो मधुवनमा शिव बाबासँग, भगवानसँग मिल्नु भन्नुभयो बाबा। बाबा आएर सबै राज्यबाट छुटाइदिनुहुन्छ। यो मेला राम्रो भयो नि, जसबाट मनुष्य पारस बुद्धि बन्छन्। ती मेलाहरूमा त मनुष्य मैला हुन्छन्, पैसा बर्बाद गरिरहन्छन्, केही पनि मिल्दैन। भक्ति मार्गमा त त्यो कति भक्ति गर्ने भनेर कति आस्था भावनाले जान्छन्, तर उल्टै पैसा पनि बर्बाद, शरीर पनि बर्बाद, झन् उल्टै फोहोर मैला। गङ्गा स्नान गर्न जान्छन्, झन् फेरि कतै पानीले के बिरामी हुने हो कि भन्ने डर नै हुन्छ होइन। त्यही भएर बाबाले भन्नुहुन्छ भक्ति मार्गमा त झन् उल्टै मैला हुन्छन् भन्नुभयो। त्यसलाई मायावी आसुरी मेला भनिन्छ। यो हो ईश्वरीय मेला। रात दिनको फरक छ, तिमी पनि आसुरी मेलामा थियौ, अहिले छौ केमा? ईश्वरीय मेलामा। तिमीले नै जानेका छौ बाबा आउनु भएको छ। सबैले जाने भने त थाहा छैन, कति
त्यसरी बाबाले पढ्ने पढाउनेको सिस्टम पनि हुँदैन। अब अहिले नै आउनको लागि मिलेको छैन भने अब पछि त झन् कस्तो समय आउँछ। त्यही भएर बाबा भन्नुहुन्छ रहनको लागि यतिका भवन आदि कहाँबाट ल्याउने, अन्त्यमा गाउँछन् नि अहो प्रभु तिम्रो लीला। कुन चाहिँ लीला? सृष्टि परिवर्तन गर्ने लीला। अन्तिममा यो दुनियाँमा सबैलाई थाहा हुन्छ कि परमात्मा यो सृष्टिमा आउनुभयो, नयाँ दुनियाँको स्थापना गर्नुभयो, तर त्यतिखेर बाबाको सहयोगी बन्ने, साथको अनुभव गर्ने केही पनि हुँदैन। अहो प्रभु तेरी लीला भन्ने मात्रै हो। त्यही भएर बाबा भन्नुहुन्छ तिमी कति भाग्यशाली छौ जो कि बाबाले स्थापना गर्दै हुनुहुन्छ, तिमी बाबाको सहयोगी बनेका छौ। यो सबैभन्दा ठुलो लीला पुरानो दुनियाँ खत्तम हुनुभन्दा पहिला नयाँ दुनियाँको स्थापना हुन्छ। त्यसैले जहिले पनि कसैलाई सम्झाउँदा पहिला स्थापना, विनाश, फेरि पालना भन्नु छ। जब स्थापना पुरा हुन्छ तब फेरि विनाश सुरु हुन्छ, फेरि पालना हुन्छ। बाबाले भन्नुहुन्छ कसैलाई सम्झाउने बेलामा पहिला स्थापनाको बारेमा सम्झाऊ कि विनाशको मात्र सम्झाएपछि उनीहरूलाई डर लाग्छ, आत्तिन्छन् हैन। त्यही भएर बाबाले पहिला स्थापना सम्झाउनु पर्छ भन्नुभयो। तिमी बच्चाहरूलाई यो खुसी छ हामी सुदर्शन चक्रधारी ब्राह्मण हौं, फेरि हामी चक्रवर्ती राजा बन्छौं। यो कसैलाई थाहा छैन यी देवताहरूको राज्य कहाँ गयो, नाम निशान। देवताको सट्टा आफूलाई हिन्दू भनिदिन्छन्, हिन्दुस्तानमा रहने हिन्दू हुन्। लक्ष्मी नारायणलाई त यस्तो कहिल्यै भनिँदैन, उनीहरूलाई त देवता भनिन्छ। अहिले यस मेलामा ड्रामा अनुसार तिमी आएका छौ, यो ड्रामामा निश्चित छ। खुसीको कुरा हो नि, हर कल्प बाबा आउनुहुन्छ, बाबासँग मिल्ने, बाबाको सहयोगी बन्ने, नयाँ दुनियाँमा जाने पाठ हामी बच्चाहरूको फिक्स भयो हैन। अब यो चेन्ज हुँदैन। तेरो बाबा भन्नुहुन्छ यो ड्रामामा निश्चित छ, बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। तिम्रो जे पाठ चलिरहेको छ फेरि कल्पपछि चल्छ। यो चक्र घुमिरहन्छ, फेरि रावण राज्यमा आसुरी पालना हुन्छ। तिमी अहिले ईश्वरीय बच्चाहरू हौ, फेरि दैवी बच्चा, फेरि क्षेत्रीय बन्छौ। तिमी जो अपवित्र प्रवृत्ति मार्गका बनेका थियौ, आफै फेरि पवित्र प्रवृत्ति मार्गका बन्छौ। हुन त यी पनि दैवी गुणवाला मनुष्य नै हुन्। बाँकी यति बुझा आदि दिएका छन्। विष्णु को हुन् यो कसैले बताउन सक्दैन। महालक्ष्मीको पनि पूजा गर्छन्, जगदम्बासँग कहिल्यै धन माग्दैनन्। कोसँग माग्छन्? लक्ष्मीसँग। धन धेरै मिल्यो भने भन्छन् लक्ष्मीको पूजा गर्यौं, त्यसैले उनले भण्डारा भरिदिन्। यहाँ त तिमीले जगदम्बासँग पाइरहेका छौ, परमपिता परमात्मा शिवद्वारा हैन। जगदम्बा भनेको मनको सम्पूर्ण मनोकामनाहरू पूर्ण गर्नेवाला भनिन्छ। त्यही भएर बाबा भन्नुहुन्छ बच्ची अहिले शिव बाबाद्वारा तिमीले जगत पिता जगदम्बासँगबाट पाइरहेका छौ। बाप दादा भन्दा पनि लक्की छौ। किन होला? तिमी बच्चाहरू बाबा भन्दा पनि अझै लक्की छौ भन्नुभयो। भाग्यशाली सितारा हो भन्नुहुन्छ बाबाले। किन होला? हामी विश्वको मालिक पनि बन्छौं। शिव बाबा विश्वको मालिक बन्नुहुन्न हैन। बाबा एउटा, बाबा ब्रह्माण्डको मात्रै मालिक भने हामी बच्चाहरू विश्व ब्रह्माण्ड दुवै छौं। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरू बाप दादा भन्दा पनि लक्की छौ। हेर जगदम्बाको कति मेला लाग्छ, ब्रह्माको त्यति लाग्दैन। ब्रह्मालाई त एउटै मात्र स्थानमा राखिदिएका छन्। कहाँ? अजमेरमा भव्य मन्दिर छ। देवीहरूका मन्दिर धेरै छन्, किनकि यस समयमा तिम्रो धेरै महिमा हुन्छ। तिमीले विश्वको सेवा गर्छौ, पूजा पनि तिम्रो धेरै हुन्छ। तिमी भाग्यशाली हौ। जगदम्बाको लागि यस्तो कहिल्यै भनिँदैन, उहाँ सर्वव्यापी हुनुहुन्छ। तिम्रो महिमा भइरहन्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि सर्वव्यापी भन्दैनन्, मलाई भनिदिन्छन् कण कणमा हुनुहुन्छ। कति ग्लानी गर्छौ?
अरू कसैलाई पनि कण कणमा ठिक्कर भित्र पत्थरमा हुनुहुन्छ भन्दैनन्, तर शिव बाबाले भगवानलाई कण कणमा हुनुहुन्छ भनेर कति ग्लानी गरेका छन्। महिमा ग्लानी भएको छ। तिम्रो म कति महिमा बढाउँछु, भारत माताको जय भन्छन् नि। भारत माता त तिमी हौ नि, धरती होइन। धरती आदि जो अहिले तमो प्रधान छ, सत्युगमा सतो प्रधान हुन्छ। भारत माता की जय भनेर पूजा गर्छन्, महिमा गर्छन्, वन्दे मातरम भन्छन्। तिम्रो कति महिमा बढाउँछ मैले भन्नुहुन्छ बाबाले। सत्युगमा सतो प्रधान हुन्छ, त्यसैले भन्छन् देवताहरूको पाउ पति दुनियाँमा पर्दैन। जब सतो प्रधान धरती हुन्छ तब आउँछन्। अहिले तिमी सतो प्रधान बन्नु छ। श्रीमतमा चलेर बाबालाई याद गरिरह्यौ भने उच्च पद पाउँछौ, यो ख्याल राख्नु छ। जति बाबाको श्रीमतमा चलेर बाबाको याद त्यति नै हाम्रो उच्च पद हुन्छ, यो तिमीले ख्याल राख्नुपर्छ। याद गर्यौ भने विकर्म विनाश हुन्छ, श्रीमत मिलिरहन्छ। सतयुगमा त तिम्रो आत्मा पवित्र कञ्चन हुन्छ, त्यसैले शरीर पनि कञ्चन मिल्छ। सुनमा मिसावट परेपछि फेरि गहना पनि त्यस्तै बन्छ। आत्मा झुटो त शरीर पनि झुटो। अहिले आत्मा थर्ड क्लासको छ, त्यही भएर शरीर पनि रोगी, थर्ड क्लास होइन। त्यही भएर बाबा भन्नुहुन्छ मिसावट परेपछि सुनको मूल्य पनि कम हुन्छ। तिम्रो मूल्य अब केही पनि छैन। हामी कति मूल्यवान थियौँ, श्रेष्ठ थियौँ, अहिले हामी मूल्यहीन बनेका छौँ। त्यही भएर बाबा भन्नुहुन्छ पहिला तिमी विश्वको मालिक 24 क्यारेट थियौ, अहिले कति क्यारेट? 9 क्यारेट भनिन्छ। बाबाले बच्चाहरूसँग यो कुराकानी गर्नुहुन्छ, बच्चाहरूलाई बसेर बहलाउनुहुन्छ, जसबाट तिमी सुन्दै सुन्दै परिवर्तन हुन्छौ। बाबाले दिनदिनै नयाँ नयाँ कुराहरू सुनाउनुहुन्छ, कति खुसी लाग्छ होइन। बाबाको पढाइ, बाबाको ज्ञान कति बृहत छ। त्यो बाबा भन्नुहुन्छ तिमीलाई कति हँसाउनुहुन्छ, बहलाउनुहुन्छ। यो सुन्दै सुन्दै तिमी बच्चाहरू पतितबाट पावन बन्छौ र फेरि पावन दुनियाँमा जान्छौ। मनुष्यबाट देवता बन्छौ, त्यहाँ हिरा जवाहरतहरूका महल हुन्छन्। स्वर्ग त फेरि के, त्यहाँको सुविरस आदि पनि तिमीले पिएर आउँछौ। पिउनुहुन्छ तिमी बच्चाहरूले, त्यो त्यहाँको सुविरस पनि पिएर आउँछौ, यो अनुभव गर्छौ भन्नुहुन्छ बाबा। त्यहाँका फल नै यति ठुला ठुला हुन्छन्, यहाँ त मिल्न सक्दैन। बाबाले एउटा मुद्दामा भन्नुहुन्थ्यो नि, तिमीले फल खान पनि पर्दैन, त्यो फलको रसले पनि पुग्छ तिमीलाई भन्नुहुन्छ होइन। यहाँ त मिल्न सक्दैन। सत्यमा त्यहाँ कस्तो प्योर कुराहरू, सुन्दर कुराहरू मिल्छ नि, त्यसको त अहिले पिक्चर पनि छैन भन्नुहुन्छ बाबाले। हामीले जो देख्छौँ नि त्योभन्दा त कति कति फर्स्ट क्लास हुन्छ भन्नुहुन्छ। यहाँ त त्यो मिल्न सक्दैन। सूक्ष्म वतनमा त केही छँदै छैन। अब तिमी प्र्याक्टिकलमा जान्छौ। यो हो आत्मा र परमात्माको मिलान, यसबाट तिमी उज्जवल बन्छौ। तिमी बच्चाहरू यहाँ आउँदा फ्री हुन्छौ, घर धन्दा आदि केहीको चिन्ता हुँदैन। त्यसैले यहाँ तिमीलाई यादको यात्रामा रहने राम्रो अवसर छ। त्यहाँ त घरबार आदि याद आइरहन्छ, यहाँ त केही छँदै छैन। यहाँ रातको 2 बजे उठेर बस्न सक्छौ। सेन्टरमा त राति जान सक्दैनौ। मधुवनमा गएको बेलामा योग गरेर बाबाको त्यो सुन्दर अनुभव गर्न कति धेरै टाइम मिल्छ, अवसर मिल्छ। यहाँ घरमा मिल्दैन। राति 2 बजे उठेर सेन्टरमा आउनु पनि त्यो सम्भव हुँदैन, पाइँदैन होइन। त्यो बाबाले मधुबन गएको बेलामा त कसरी हुन्छ मेरो स्थिति बनाउनु छ भनेर ध्यान दिनुपर्छ भन्नुभयो। यहाँ त सहज छ, आएर शिव बाबाको यादमा बस, अरू कसैको याद नआओस्। यहाँ तिमीलाई मद्दत पनि मिल्छ। सबेरै चाँडै सुत, फेरि सबेरै उठ। बेलुकी जति सक्दो छिटो सुत्ने, बाबाको अव्यक्त मूल्य पढेर होइन। बिहानमा आफसे आप सजिलैसँग उठ्न सकिन्छ होइन। अव्यक्त मूल्यमा विशेष छुट्टै होइन ज्ञानको पोइन्टहरू पनि त्यस्तै राम्रो राम्रो हुन्छ, शक्ति पनि त्यति नै मिल्छ। त्यही भएर बाबाले
छिटो छु त छिटो उठ भन्नुहुन्छ। 3 देखि 5 बजेसम्म आएर बस, बाबा पनि आउनुहुन्छ, बच्चाहरू खुसी हुन्छन्। बाबा हुनुहुन्छ योग सिकाउनेवाला, यी पनि सिक्नेवाला हुन्। दुवै बाबा र दादा आउनुहुन्छ, फेरि यहाँ र त्यहाँ योगमा बस्दाको फरक पनि थाहा हुन्छ। घरमा योग बस्नु र यहाँ बस्नु कति फरक हुन्छ, यहाँ र फेरि मधुवनमा धेरै फरक हुन्छ भन्नुभयो बाबाले। यहाँ केही पनि याद रहँदैन, यसमा फाइदा धेरै छ। बाबाले राय दिन धेरै राम्रो हुन सक्छ। अब हेर्नेछु बच्चाहरू उठ्न सक्छन् कि सक्दैनन्। बाबाले एउटा मात्रै भन्नुहुन्थ्यो कि बिहान बाबाले सकभर 2 बजे उठ भन्नुहुन्छ, नसके 3 बजे, नसके 4 बजे। त्यहाँभन्दा पनि लेट उठ्नु त त्यो बाबाको बच्चै होइन जस्तै हो भन्नुभएको थियो होइन। त्यो भएर 4 बजेभन्दा लेट कहिल्यै पनि नहोस्। 4 बजे त एकदमै ढिलोको लागि भन्नुहुन्छ बाबा। अब हेर्नेछु बच्चाहरू उठ्न सक्छन् कि सक्दैनन्। कतिलाई सबेरै उठ्ने अभ्यास हुन्छ। तिम्रो सन्यास छ के को? 5 विकारको र वैराग्य छ सारा पुरानो दुनियाँको। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा अहिले सृष्टि परिवर्तन गर्ने लीला चलिरहेको छ। अहिले सृष्टि परिवर्तन गर्ने लीला चलिरहेको छ। त्यसैले स्वयंलाई परिवर्तन गर्नु छ। त्यसैले स्वयंलाई परिवर्तन गर्नु छ। मिलनसार भएर रहनु छ। मिलनसार भएर रहनु छ। कतिपयले भन्नुहुन्छ नि सृष्टि परिवर्तन भएछ भने हामी पनि जाउँला भनेर, तर त्यति सजिलो त्यो परिवर्तनशील दुनियाँमा जान हामी सकिँदैन होइन। त्यही भएर आफू पनि परिवर्तन हुनु छ र मिलनसार भएर रहनु छ भन्नुभयो बाबा। दोस्रो पोइन्ट, सबेरै उठेर एक बाबाको यादमा बस्नु छ। एक बाबाको यादमा बस्नु छ। त्यस समय अरू कसैको पनि याद नआओस्। अरू कसैको पनि याद नआओस्। पुरानो दुनियाँबाट बेहदको बैरागी बनेर 5 विकारको सन्यास गर्नु छ। बाबाले भन्नुभयो बिहान उठेर केवल एक बाबाको याद आओस्। अरू कुनै पनि धन्दा धुरी नाता गोता इष्टमित्र कसैको पनि याद नआओस्। एक बाबाको याद गर्नु छ र पुरानो दुनियाँबाट अब बेहदको बैरागी बनेर 5 विकारको दुःखदायी कुराहरूको सन्यास गर्नु छ। हुन त दादीहरूलाई यत्रो 80-82 साल पहिला वैराग्य आयो, अनि बाबाको ज्ञानमा चल्नुभयो, आफूलाई श्रेष्ठ बनाउनु भयो, सम्पूर्ण बनाउनु भयो। हामीलाई अहिले यस्तो परिस्थिति देख्दा पनि वैराग्य आएन भने होइन कहिले हामी बन्न सक्छौँ। त्यही भएर बच्ची अब तिमी बेहदको वैरागी बनेर 5 विकारको सन्यास गर्नु छ भन्नुभयो बाबाले। बाबा वरदान दिनुहुन्छ, किनारा गर्नुको सट्टा
हर पल बाबाको सहारा अनुभव गर्ने, किनारा गर्नुको सट्टा हर पल बाबाको सहारा अनुभव गर्ने निश्चय बुद्धि विजयी भव। किनारा गर्नुको सट्टा हर पल बाबाको सहारा अनुभव गर्ने निश्चय बुद्धि विजयी भव। विस्तारमा छ, विजयी भवको वरदानी आत्माले, विजयी भवको वरदानी आत्माले हर पल स्वयंलाई सहाराको छत्र छायामा अनुभव गर्छ। सहाराको छत्र छायामा अनुभव गर्छ। उसको मनमा संकल्पमा पनि बेसहारा, उसको मनमा संकल्पमा पनि बेसहारा वा एक्लोपनको अनुभव हुँदैन। एक्लोपनको अनुभव हुँदैन। कहिल्यै उदासी या अल्पकालको हदको वैराग्य आउँदैन। कहिल्यै उदासी या अल्पकालको हदको वैराग्य आउँदैन। ऊ कहिल्यै कुनै कार्यबाट, समस्याबाट, व्यक्तिबाट किनारा गर्दैन। कार्यबाट, समस्याबाट, व्यक्तिबाट किनारा गर्दैन। हरेक कर्म गर्दै सामना गर्दै सहयोगी बन्दै बेहदको वैराग्य वृत्तिमा रहन्छ। बेहदको वैराग्य वृत्तिमा रहन्छ। फेरि सुन्नु, बाबाले विस्तारमा भन्नुभयो, विजयी भवको वरदानी आत्माले हर पल स्वयंलाई सहाराको छत्र छायामा अनुभव गर्छ। उसको मनमा संकल्पमा पनि बेसहारा वा एक्लोपनको अनुभव हुँदैन। हैन, जो बाबाको शक्तिको, बाबाको वरदानको, हैन, विजयी भवको वरदानी आत्मा छ, ऊ हर पल बाबाको छत्र छायामा आफूलाई अनुभव गरेको हुन्छ। उसले सपनामा पनि संकल्पमा पनि आफूलाई एक्लोपनको महसुस गर्दैन। बाबा मिल्नु भयो त संसार मिल्यो, हैन। त्यो बाबाले भन्नुभयो, उसले एक्लोपन फिलिङ गर्दैन। ऊ कहिल्यै पनि उदासी या अल्पकालको हदको वैराग्यमा आउँदैन। बाबाले उदासी अर्थात् मायाको दासी भन्नुहुन्छ। त्यही भएर बाबा भन्नुभयो, ऊ अल्पकालको हदको वैराग्यमा आउँदैन। ऊ कहिल्यै पनि कार्यबाट, समस्याबाट, व्यक्तिबाट किनारा गर्दैन। हरेक कार्य गर्दै, सामना गर्दै, सहयोगी बन्दै बेहदको वैराग्य वृत्तिमा रहन्छ भन्नुभयो। स्लोगन छ, एक बाबाको साथमा रहेर बाबालाई नै आफ्नो साथी बनाऊ। एक बाबाको साथमा रहेर बाबालाई नै आफ्नो साथी बनाऊ।
मुख्य सार के थियो चक्र पूरा हुन्छ। अच्छा, मुख्य सार थियो मिठी बच्ची अब ड्रामाको चक्र पूरा हुन्छ। तिमी मिलनसार बनेर नयाँ दुनियाँमा आउनु छ, त्यहाँ सबै मिलनसार हुन्छन्, यहाँ मतभेदमा छन्। प्रश्न, तिमी त्रिनेत्री बच्चाहरू कुन ज्ञानलाई जानेर त्रिकालदर्शी बनेका छौ? उत्तरमा, तिमीलाई अहिले सारा विश्वको इतिहास भूगोलको ज्ञान मिलेको छ। सत्ययुगदेखि लिएर कलियुग अन्तसम्मको इतिहास भूगोल तिमीले जानेका छौ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ, आत्मामा छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, नाम रूपबाट न्यारा बन, आफूलाई आत्मा अशरीरी सम्झ। ओम शान्ति।
कल्याण करे।